एक्सिडेन्टली नचाहँदा नचाहँदै चाहिँ सिक्युरिटी पोलिटिकल इकोनोमिक डिजास्टर्सहरू आउँछ कि भन्ने हामीले शङ्का लिनुपर्ने अवस्था छ अहिले चाहिँ। यो चाहिँ किनभने अघि मैले भनेको कुराहरू एउटा धरातल यथार्थलाई हामीले बुझ्न नखोज्नु, एउटा रिजनल डाइनामिक्स कसरी चलिरहेको छ त्यो बुझ्न नखोज्नु, अर्को चाहिँ जियो पोलिटिक्स भनौँ न एउटा ग्लोबल इम्प्लिकेसन कसरी सिफ्ट भइरहेको छ त हाम्रो एसियाको रिजनमा, अहिले त हाम्रै क्षेत्रमै बढी केन्द्रित छ र शक्ति सङ्घर्षको केन्द्र नै एसिया भनिरहेको छ र यस हाम्रो क्षेत्रमा छ। अब भनौँ न अबको कम्पिटिसन भनेको त ग्लोबल एस्पेक्टमा चिन र अमेरिकाको बिचको कम्पिटिसनमा, चिन हाम्रो उत्तरमा बोर्डरमा होइन र पहिलाभन्दा भूगोलले अलिकति एक्सेसेबल बनाएको होइन र त्यो त यथार्थ हो नि। यसमा चाहिँ के भने हाम्रो यो धरातलीय यथार्थ र रिजनल डाइनामिक्सहरूलाई ध्यान केन्द्रित गर्नुपर्छ र धरातलीय यथार्थ भन्दाखेरि चाहिँ जुन किसिमको पोलिटिकल बिहेभियर देशले लिइरहेछ अथवा पोलिटिकल डाइरेक्सन जुन देशले लिइरहेछ यो चिजले देशलाई कुन अवस्थामा लिएर आउँछ भनेर पनि हामीले अब आङ्कलन गर्न सकिन्छ। त्यसकारण अहिले चाहिँ आएर सेनाको सङ्ख्या घटाउने कि बढाउने कि भनेको अब भन्दा पनि अहिले चाहिँ हाम्रो सिक्युरिटी डाइनामिक्समा चाहिँ हाम्रो सिक्युरिटी सेक्टर जुन छ यसलाई कसरी रिफर्म गरेर भन्दाखेरि चाहिँ यसलाई कसरी मोडर्नाइज गरेर चाहिँ भोलि अघि मैले भनेका कुरा एक्सिडेन्टली हाम्रो सिक्युरिटी इस्यु सोसल कोलिजन यस्तो भयो भने यसले कसरी कन्ट्रिब्युट गर्न सक्छ भन्नेमै केन्द्रित हुनुपर्छ जस्तो लाग्छ मलाई।